शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तु लिएर म कार्यक्रम प्रस्तुता श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ सेन्ट जेभियर स्कुल गोदावरीका फादर प्रिन्सिपल श्यामुल सर हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते सर। जस्तो यो कोभिड-19 को यो महामारीले बालबालिकाको पठन पाठनमा पारेको प्रभावमा के भन्नुहुन्छ? अहिलेसम्म हैन कोभिड-19 ले गरेका प्रभावहरुमा हेर्दाखेरि स्कुल बन्द भएको त 4 महिना पनि लगभग बढी नै भइसक्यो। अब यस अन्तर्गतमा बच्चाहरूलाई कसरी चाहिँ एन्गेज गर्ने भन्ने एउटा ठुलो समस्या हामीले देख्यौं। अनि त्यो समस्यामा हामीले अब कसरी चाहिँ बच्चाहरूलाई चाहिँ एक्टिभ बनाउने, लकडाउन भन्यो हैन, कसैको घर सानो रुममा मात्रै बस्नुपर्ने बच्चाहरू, जो बच्चाहरू चाहिँ जहिले पनि एक्टिभ हुन्छ फिजिकली, त्यो बच्चाहरूलाई चाहिँ हामीले लकडाउन गरेर राख्दाखेरि चाहिँ एकदमै उनीहरूलाई गाह्रो परेको हामीले महसुस गर्यौं। त्यो साथसाथै पेरेन्ट्सहरूलाई पनि, अभिभावकहरूलाई पनि गाह्रो परेको छ बच्चाहरूलाई कसरी हेर्ने। किनभने पहिला बच्चाहरू स्कुल आउँदाखेरि त बच्चाहरूले स्कुलमा 8 घण्टासम्म बिताउने हैन, अनि खेल्ने, कुद्ने, साथीसँगै भेट्ने, दिमागलाई फ्रेस गर्ने कुराहरू भइरहन्थ्यो। तर अहिले यो कोभिड-19 ले गर्दाखेरि, लकडाउनको कारणले गर्दा घरमै बस्नुको लागि चाहिँ बच्चाहरूलाई एकदमै समस्या नै हो। एउटा इनएक्टिभ हुने, अर्को चाहिँ अब अनलाइन क्लास भन्यो, अनलाइन क्लास गर्ने। अनलाइन क्लास गर्दाखेरि सानो बच्चाहरूलाई क्लास 1 देखि 12 कक्षाको बच्चाहरूलाई चाहिँ यो अनलाइन क्लासले धेरै मात्रामा फाइदा दिएको जस्तो पनि मैले महसुस गरेको छुइनँ अहिलेसम्म 4 महिनाको यो अन्तरालमा। किनभने यो सानो बच्चाहरूको लागि चाहिँ एकदमै स्ट्रेसफुल क्लासेसहरू हुन्छ, अनलाइन क्लासेसहरू। त्यसले गर्दा हामीले कमै क्लास राखेर उनीहरूलाई चाहिँ एक्टिभिटी कसरी बढी गर्ने त्यसमा हामी गइरहेका छौँ। मानसिकतामा अलिकति उनीहरूलाई तनाव, उनीहरूलाई इनएक्टिभिटी, अब अल्छी राख्ने, रिस उठ्ने, सधैँ एउटै ठाउँमा बस्ने, एउटै फेसहरू मात्रै देखिरहने गर्दाखेरि मानसिकमा अलिकति उनीहरूलाई घात पर्छ कि भन्ने चाहिँ विचार छ हाम्रोमा। अब त्यो लकडाउनलाई हेर्दाखेरि सिक्नु त कुनै कुराहरू सिकेका छन् बच्चाहरूले, तर लामो समयको लागि लकडाउन हुँदाखेरि चाहिँ बच्चाहरूलाई फिजिकली, मेन्टली, सोसियली अनि साइकोलोजिकली नै प्रब्लम हामी देखिरहेका छौँ। सर, जस्तो अब यो प्रविधिसँग जोडेर अनलाइन कक्षाहरू सञ्चालन गर्दा चाहिँ के कस्तो कुराहरूमा चाहिँ कठिनाई महसुस भएको छ? अनलाइन क्लासमा अब नेपालको सन्दर्भमा एउटा एकदम ठुलो चुनौती हो यो अनलाइन क्लास, प्रविधि क्लास भन्दाखेरि। एउटा त हाम्रो बत्तीको कारण हैन, इलेक्ट्रिसिटी राम्रोसँगले पहुँच भएको छैन। हाम्रो बच्चाहरू सबै धनी बच्चाहरू छैनन्। सबै स्कुल पढ्ने बच्चाहरूकोमा त्यस्तो खालके प्राविधिक टेक्नोलोजीहरू पनि पुगिसकेका छैनन्, जसकोमा मोबाइल राम्रो खालके टेक्नोलोजी भएको मोबाइलहरू पनि पुगेका छैनन्। अब उनीहरूलाई अनलाइन क्लास दिँदाखेरि कोही बेला इन्टरनेटको समस्या, हाम्रो इन्टरनेट फेरि स्लो छ नेपालमा, स्लोको साथसाथै हाम्रो महँगो पनि छ एउटा इन्टरनेट। अब सरकारले इन्टरनेटलाई फ्री गरेको भए एउटा कुरा बच्चाहरूले केही गर्न सक्ने भन्ने। अनि अर्को चाहिँ टिचर्सहरूको पनि एउटा समस्या हामीले देख्यौँ। टिचर्सहरूले अनलाइन क्लास कहिले नगर्नु भएको टिचर्सहरू हुनुहुन्छ, जसले चाहिँ अब जुम भनेको के हो, मोबाइलबाट कसरी क्लास लिने, अनलाइन क्लास कसरी लिने भन्ने नै नजान्ने टिचरहरू हुनुहुन्छ। अनि यसरी अचानक यो अनलाइन क्लासमा धकिलिँदाखेरि चाहिँ सबैलाई नै समस्या हैन। टिचरले कसरी के गर्ने, कसो गर्ने, बच्चाहरूलाई कसरी चाहिँ एक्टिभ बनाउने। किनभने अनलाइन क्लास बस्दाखेरि बच्चाहरू स्क्रिनमा हेरेर बसेको हुन्छ। यदि यो क्लास चाहिँ एक्टिभ छैन भने बच्चाहरू आफैले स्क्रिनै अफ गरेर हिँड्दिने, हराइदिने खालको समस्याहरू हामी देखिरहेका छौँ। यो समस्याहरू जहिले पनि आइरहन्छ। हामी यो समस्यामा जुधिरहेछौँ। एउटा चाहिँ टेक्नोलोजीको हाम्रो पहुँच त्यति पुगेको छैन, बत्ती घरिघरि जाने आउने त्यो एउटा समस्या, इन्टरनेटको समस्या, डिभाइसको समस्या। परिवारमा कुनै परिवारमा 2-3 जना बच्चाहरू हुन्छन्, त्यो परिवारमा अझै नै धेरै समस्या। किनभने उनीहरूलाई डिभाइस, राम्रो डिभाइस सबैको लागि चाहिने भयो। आमा बुवा पनि डिभाइसमै अहिले काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यो घरभित्र धेरै नै डिभाइसहरू चलेको, अनि इन्टरनेटको प्रभाव साथै रेडिएसनको प्रभाव पनि हामीले धेरै नै देखिरहेका छौँ। यो एउटा समस्या, ठुलै समस्या हुन्छ कि पछि गएर भन्ने पनि, यदि लकडाउन लम्बियो भने, यदि अनलाइन क्लासहरू नै भइरह्यो भने चाहिँ यो समस्या चाहिँ बढेर जान्छ कि भन्ने हामीलाई लागिरहेको छ। सर, जस्तो अब विद्यालय सञ्चालन गर्नको लागि कार्यविधिहरू पनि बनिरहेको छ र चाहिँ अब विद्यालय सञ्चालन हुनको लागि चाहिँ सरकारले पनि एक किसिमको तयारी गरेको छ। अब यो समयमा चाहिँ विद्यालय सञ्चालन गर्नको लागि के कुराहरूमा चाहिँ
ध्यान पुर्याउनुपर्छ होला, के कुरामा चाहिँ सचेतना कार्यक्रमहरू ल्याउनुपर्छ होला जस्तो लाग्छ? एउटा त सबैभन्दा पहिला हामीले एकदमै विचार गर्नुपर्ने कुरा यो कोभिड-19 यो महामारी पेन्डेमिक कहिलेसम्म जाने, कुन तरिकाले चाहिँ हामीले बच्चाहरूलाई स्कुलमा ल्याउने भन्ने एउटा एकदमै ठुलो समस्या, ठुलो विचार गर्नै पर्ने एउटा कुरा हो। हामी बसेर छलफल पनि गरेका छैनौँ यसमा। मन्त्रालयबाट एउटा कुरा आउँछ, स्थानीयबाट अर्को कुरा आउँछ, स्कुल प्रतिनिधिबाट अर्को कुरा जान्छ। त्यसले गर्दाखेरि यहाँ बसेर छलफल गरेर एउटा नयाँ बाटो निकाल्ने एउटा बाटो हामीले खोज्नै पर्ने भएको छ। अब यसमा चाहिँ सरकारले भनेअनुसार 15 गतेदेखि स्कुल सञ्चालन गर्ने भन्ने कुरा चाहिँ आइरहेछ। तर यसलाई कसरी चाहिँ सुरु गर्ने त? यसमा हामीले गर्न सक्छौँ कि सक्दैनौँ? विद्यालयकोमा त्यो खालके फेसिलिटिजहरू छ कि छैन, हैन? एउटा कुरा, सबैभन्दा पहिला कुरा त कोभिड-19 को केसेस विद्यालयको वरिपरि छ कि छैन, बच्चाहरू बसेको एरियामा कोभिड-19 केसेस छ कि छैन, त्यो चाहिँ हामीले पहिला चेक गर्ने पर्ने भयो, हैन? किनभने बच्चाहरू लोकल बच्चाहरू मात्रै छैन, बाहिरबाट आउने बच्चाहरू पनि हुन्छ। अनि आफ्नो आफ्नो एरियामा अब कति कोभिडको केसेसहरू आइरहेछ, कति पोजिटिभ केसेसहरू छ। यदि यो पोजिटिभ केसेसहरू कमसेकम 40 दिनसम्म छैन भने चाहिँ बच्चाहरूलाई ल्याउन हामीलाई सजिलो हुने, हैन? ल्याइहाल्यो भने पनि अल्लाहको केसेस छैन अरे, पोजिटिभ केसेस छैन अरे 15 गतेसम्म भनेपछि हामीले विद्यालयमा ल्याउन सक्छौँ बच्चालाई। तर ल्याएपछि पनि बच्चाहरूलाई अब सबैभन्दा पहिला त उनीहरूलाई सेनिटाइज गर्नु पर्यो, हैन? ह्यान्ड सेनिटाइजर लिएर लाउनु पर्यो। स्कुल क्लासरुमहरू रेगुलरली सेनिटाइज गर्नु पर्यो। उनीहरूलाई फिजिकल डिस्टेन्स राख्नु पर्यो। अब ठुला स्कुलहरूलाई त सजिलो होला, फिजिकल डिस्टेन्स राखेर बच्चा पढाउँछु म, बिहान एउटा क्लास बेलुका एउटा क्लास या त अल्टरनेटिभ क्लास गरेर पढाउँछु भन्ने स्पेस पुग्ला। तर सानो सानो स्कुलहरू जसले चाहिँ एउटा ठुला बिल्डिङमा आफ्नो स्कुल चलाइरहेछन् उनीहरूले कसरी चलाउने, हैन? कि आधा बच्चाहरूलाई मात्रै विद्यालय लाने भन्ने खालको एउटा कुरा निक्लिन्छ। त्यसमा चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्ने। अनि पेरेन्ट्सहरूको पनि, अभिभावकको पनि कुरा सुन्नु पर्थ्यो यति बेला। अभिभावकले बच्चा पढाउने कि नपढाउने, अस्ति भर्खरै एउटा न्युज पेपरमा पढ्दाखेरि कमसेकम 97% को पेरेन्ट्सहरूले नै अलिकति डराइरहनु भएको छ स्कुल पठाउनु बच्चाहरूलाई। किनभने स्कुलमा बच्चाहरू जहाँबाट पनि आउन सक्छन्। अनि सानो बच्चालाई चाहिँ विशेष गरी के प्रब्लम हामीले देख्यौँ भने हामी क्लासरुममा त फिजिकल डिस्टेन्स राखेर राख्छौँ, हैन? राख्नु पनि सक्छ। तर यदि ब्रेक टाइममा उनीहरू बाहिर गएको बेलामा कतिसम्म चाहिँ हामीले उनीहरूलाई निगरानीमा राख्ने, हैन? किनभने उनीहरू खेल्नु थालिहाल्छ, बच्चाहरू ओपन स्पेस देख्छ, एउटा बच्चा हैन 2-3 जना बच्चा कुदिदिन्छ। अनि यसरी गर्दाखेरि कम्युनिटीमै यो कसैकोमा भाइरस छ भने सर्ला कि स्कुलभरि नै भन्ने पनि कुरा छ। अनि हामीले देखेका छौँ विश्वभरि नै स्कुलहरू खोल्न खोज्दा पनि खोलेर पनि 1-2 दिनपछि झ्यापझ्याप बन्द भएको कुराहरू हामीले देखेका छौँ। तर नेपालमा चाहिँ हामीले एकपल्ट बसेर सोच्नै पर्ने कुरा छ, अहिले नै खोल्ने कि यदि यसलाई अलिक समय लिएर खोल्ने कि क्लियरै होस् पहिला। किनभने हाम्रो बच्चाहरूलाई भनेको एकदमै भर्नरेबल बच्चाहरू हुन्छ, हैन? तिनीहरूलाई नै केस लागिहाल्यो भने, केही भइहाल्यो भने, एउटै विद्यालयमा पनि सरिहाल्यो भने कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने अझै पनि हाम्रोमा अब कार्यविधि त बनिरहेछ। त्यो कार्यविधिमा हेरेर अब हामीले कसरी अगाडि जाने भन्ने त्यो पनि हामीले हेर्नुपर्ने छ। सर, जस्तो अब बालबालिकाहरू घरमै भएको अवस्थामा चाहिँ उनीहरूको हातमा 24 घण्टा मोबाइल हुने, ल्यापटप हुने, होइन सर? ती बालबालिकाहरू चाहिँ मोबाइल ल्यापटप एडिक्ट होला भन्ने डर पनि अब चाहिँ बढेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? ती बालबालिकाहरूलाई चाहिँ सृजनात्मक काममा चाहिँ कसरी लगाउन सकिन्छ? हजुर, एउटा धेरै ठुलो समस्या भनौँ न, होइन? पहिला त 8 घन्टासम्म कमसेकम स्कुलमा बस्यो, मोबाइल देख्थेन बच्चाहरूले। अनि बेलुका बिहान कमसेकम अलिअलि मोबाइल खेल्ने। त्यतिमा पनि पेरेन्ट्सहरूले अब टिचर्सहरूले भन्थे अरे धेरै खेल्यो यसले, हैन? मोबाइलमा धेरै बस्यो भन्ने। तर अहिले त 24 आवर्स मोबाइलमा छन् यिनीहरू। अब यिनीहरूलाई चाहिँ मैले पनि पेरेन्ट्सहरूसँग कुरा गर्दा, अभिभावकसँग कुरा गर्दाखेरि त्यही एउटा समस्या चाहिँ हामीले सुनिरहेछौँ। बच्चाहरूले पढ्दैन, खेल्दै मात्रै रहन्छ, ल्यापटपमा होस् या मोबाइलमा होस्, गेमै मात्रै खेलेको देख्छौँ भन्ने कुरा। किनभने 3 घन्टाको क्लास भइसकेपछि उनीहरू दिनभरि सक्यो नि त क्लास, अब यो छुट्टी हो नि भन्ने जस्तो उनीहरूलाई लागेर खेलि नै रहेछ। त्यो एउटा समस्या आउन सक्छ, हैन? मोबाइल एडिक्सन या त इन्टरनेट एडिक्सन या त डिभाइस एडिक्सन भन्ने आउन सक्छ। तर यो अहिलेको जमानामा मैले हेर्दाखेरि आउने पिँढीलाई चाहिँ पेपरहरू भन्दा पनि यो डिभाइसमै जीवन बिताउनु पर्छ, हैन? जीवन अब सिक्नु पनि पर्छ कसरी बिताउने भन्ने चाहिँ मलाई लाग्छ। अब यसमा हामीले धेरै के भनौँ, डराउनु पर्ने कुरा चाहिँ मैले देख्दिनँ,
तर यसलाई कसरी चाहिँ कन्ट्रोलमा राख्ने भन्ने चाहिँ हामीले सोच्नुपर्छ। पहिला मैले सबैभन्दा पहिला त के भन्छु भने पेरेन्ट्सहरूलाई कुरा गर्दाखेरि कमसेकम घरमा तपाईँले बच्चाहरूको लागि एउटा 0 डिभाइस आवर होइन, 0 अनलाइन आवर, 0 स्क्रिन आवर भनेर राखिदिनु होला। त्यसमा चाहिँ बच्चाहरूले कुनै पनि डिभाइस चलाउँदैन, टिभीदेखि लिएर रेडियोदेखि लिएर या त मोबाइल होस् या ल्यापटप होस्, त्यो सबै झ्यापै बन्द गरिदिने, इन्टरनेट सबै अफ गरिदिने, कमसेकम 1 घन्टा 2 घन्टा दिनमा। अनि उनीहरूलाई चाहिँ त्यति बेला के गर्ने त, रिडिङ गर्ने कि बुक, या त बाहिर फुलबारीमा जाने कि या त वकमा जाने कि होइन, के गर्नु सकिन्छ रिफ्रेस हुने। किनभने धेरै अनलाइनमा बस्दाखेरि मानसिकमा साँच्चै नै असर पर्छ अनि त्यसमा बच्चाहरू इनएक्टिभ भएर जान्छ अनि पछि गएर अब फिजिकली प्रब्लम त आउँछै आउँछ, मेन्टली पनि प्रब्लम आउला भन्ने चाहिँ डर छ। त्यसले गर्दाखेरि उनीहरूलाई रिफ्रेस गर्नको लागि चाहिँ सर्टन टाइम चाहिँ राख्नै पर्छ दिनमा। अब डिभाइस त चलाउनै पर्छ, यो एउटा अहिलेको जमानाको भनौँ न होइन, वर्ल्ड हामीले अब यो इभल भन्नु पनि अब यसलाई चलाउनै पर्ने कुरा भएको कारणले गर्दाखेरि यो गर्नै पर्छ। त्यसले गर्दा अब डराउनु भन्दा यसलाई चाहिँ अब कुन चाहिँ तरिकामा लाने, एडिक्सन नहोस् बच्चाहरूले भन्ने जस्तो। अब अहिले त अब मोबाइल भनेको खाना खाएको जतिकै भइहाल्यो, सास फेरेको जतिकै भइहाल्यो, तर यसलाई चाहिँ अब यसको असरहरू के छन् बच्चाहरूलाई सिकाउने होइन, रेडिएसनले कतिको प्रब्लम गराउँछ, यसमा हेल्थको कतिको प्रब्लम छ, अनि यसलाई कतिसम्म चाहिँ चलाउने भन्ने कुरा चाहिँ हामीले बच्चालाई सिकाउँदै गयो भने बच्चाले सिक्ने पनि छ। सर जस्तो अब यो प्यारेन्ट्सको कुरा गर्दा चाहिँ अब चाहिँ लकडाउन खुलेको अवस्थामा, सेमी लकडाउनको अवस्थामा चाहिँ के रह्यो भनेपछि बुवाहरू पनि अफिस गइहाल्छन्। अब आमाहरूलाई चाहिँ बढी शास्ति, बालबालिकालाई मात्र परेको चाहिँ यो मानसिक तनाव, बालबालिकाहरू तनावमा छन् भन्ने कुराहरू आइरहेको छ। तर चाहिँ धेरै अभिभावकहरूको पनि स्पेसल चाहिँ आमाहरू चाहिँ हामी चाहिँ ग्रसित छौँ, समस्यामा छौँ भन्ने खालका आमाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अब आमाहरूलाई म पनि के भन्नु भन्दाखेरि पनि उनीहरूलाई हेर्दाखेरि पनि मलाई दुःख पनि लाग्छ। किनभने आमाहरू नै घरमा बस्नुभएको कारणले गर्दाखेरि अब उनीहरूकोमै सबै भार परेको जस्तो मलाई पनि लाग्छ। त्यसै कारणले अनलाइन क्लासेसहरू कुनै कुनै स्कुलले मैले सुने अनलाइन क्लासहरू दिनैभरि पनि गरिदिन्छ भन्ने कुरा, त्यो चाहिँ एकदम अलिकति जास्ती हुन्छ कि बच्चाहरूको लागि साथै आमाहरूको लागि। किनभने अनलाइन क्लासमा सानो बच्चाहरूको लागि एक्लै छोड्नु मिलेन। याद अब आमाहरूले बस्नुहुन्छ जहिले पनि, किनभने आमाहरूको एउटा रेस्पोन्सिबिलिटी पनि उहाँहरूले फिल गर्नुहुन्छ अनि उहाँलाई चाहिँ ओभरलोड भएको जस्तो भइरहेको छ अहिले। अनि उनीहरूलाई चाहिँ अब उनीहरूले पनि एउटा के सिक्नुपर्ने भनेपछि बच्चाले गर्दैछ अलिअलि मात्रै उयो गर्ने, एटेन्सन दिने, तर 24 आवर्स नै बच्चाहरूकै पछाडि बस्नु पनि पर्दैन होइन। यदि बच्चाले केही गरिरहेछ नि यसो कोही कोही बेला आएर हेरिदिने, आफ्नो काममा लाग्ने, आफ्नो जुन जुन छ दिनमा गर्नुपर्ने काम, कोही बाहिर जानुपर्नेहरू हुन्छ, कोही बेला खेतमा काम गर्नुपर्ने हुन्छ होइन, खेतीबारी गर्नेहरूलाई। अनि त्यो चाहिँ अलिकति समस्या नै हो। तर पनि बच्चाहरूको कोही बेला दिदी दाईहरू हुनुहुन्छ, त्यति बेला दिदी दाईले हेर्नु सकिन्छ। आमाहरूले नै सधैँ नै फिल गर्नु पर्दैन कि यो मेरै काम मात्रै हो भन्ने होइन, अरूलाई पनि सेयर गर्न सकिन्छ। अब क्लास 5, 6, 7देखि उँभोको बच्चालाई त आफै छोडेर पनि ल यो गर भनेर सिकाउनु सक्यो भने राम्रो। सानो 1, 2, 3को बच्चालाई चाहिँ अलिकति बढी ध्यान दिनु पर्ला। त्यसै कारणले अरू स्कुलले पनि क्लास चाहिँ कम राखिदियो भने चाहिँ बच्चाहरूको लागि अनलाइनमा त्यो आमाहरूलाई पनि सजिलो हुन्छ। तर आमाहरूले अब यति बेला टिचर्सको काम पनि गरिरहनु भएको छ होइन, घरको आमाकै काम पनि गरिरहनु भएको छ। त्यसको लागि अब आमाहरूलाई त म धन्यवादै भन्न चाहन्छु, किनभने स्कुलकै बढी काम तपाईँहरूले गरिदिनु भएको छ, होमवर्क हेर्नुदेखि लिएर क्लासमा बस्नुदेखि लिएर सबै। अनि अब यो अहिलेको अब यो छोटै होस् समय भन्न लाग्छ मलाई होइन। आमाहरूले पनि आउने समयमा चाहिँ बच्चाहरू स्कुलै जाओस् अनि आमालाई पनि अलिकति फुर्सद होस् भन्ने मलाई पनि लाग्छ। तर अहिलेको समयमा चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु उनीहरूको डेडिकेसनको लागि होइन। अब यो एउटा समस्याको टाइम हो, अब समस्याको टाइममा हामी सबैले दुःख त अलिअलि झेल्नै पर्छ। सर जस्तो यो अब शिक्षक कर्मचारीहरूले चाहिँ सेवा सुविधा पाएनौँ भन्ने चाहिँ पनि व्यापक रूपमा गुनासो पनि आएको छ होइन सर। अनि चाहिँ त्यसको लागि अब शिक्षक कर्मचारीहरूले अब काम पनि गर्नुभएको छ, जस्तो अनलाइनको कोर्स प्रिपेरेसनदेखि लिएर धेरै कामहरू गर्नु परेको छ झन् यो चाहिँ प्रविधिसँग जोडेर काम गर्दा। र अनि उहाँहरूको तलब सुविधाको लागि चाहिँ अभिभावकहरूसँग चाहिँ कसरी समन्वय गर्दै हुनुहुन्छ, के गर्नुभएको छ? सबैभन्दा पहिला त मलाई साँच्चै नै टिचर्सहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। उनीहरूको
अब यस्तो समयमा पेन्डेमिकको समयमा दुःखको समयमा आफ्नै परिवार पनि दुःखमा परेका छन्, आफ्नै पनि हेर्नुपर्ने भएको छ। अनि घरमै बसेर पढाउँदाखेरि स्कुलमा आएर पढाएको भन्दा नै धेरै नै गाह्रो भइरहेछ। किनभने यदि लेडी टिचर्सहरू हुनुहुन्छ भने त उनीहरूले घरमा पनि हेर्नु पऱ्यो, परिवार पनि हेर्नु पऱ्यो, खानादेखि पकाउनु पऱ्यो, सबै घर सफा गर्ने कामदेखि लिएर स्कुलको पनि काम गर्नु पऱ्यो। अब यो जुम क्लास गर्नुको लागि झन् बढी मेहनत गर्नु पऱ्यो हैन। जुम सिक्नु पऱ्यो पहिला त, अनि फेरि अनलाइन क्लास कसरी चलाउने भन्ने, त्यो कसरी एक्टिभ बनाउने बच्चाहरूलाई भन्ने एउटा कुरा। अर्को यसमा टिचर्सहरूले आफ्नै डिभाइसले चलाउनु पऱ्यो। अब हामीले स्कुलबाट कुनै पनि डिभाइस दिएको छैनौँ, कुनै पनि इन्सेन्टिभहरू दिएका छैनौँ भनौँ न हैन। अनि त्यसमा उनीहरू आफ्नै डिभाइस चलाइरहनु भएको छ, अपग्रेड गर्नु पऱ्यो यो डिभाइसलाई। अर्को कुरा, उनीहरूले डिभाइस मात्रै चलाएर पनि भएन, इलेक्ट्रिसिटी हुनु पऱ्यो। इलेक्ट्रिसिटी गइरहेको कारणले उनीहरूले इन्भर्टर जोड्नु पऱ्यो हैन। त्यो अनुसारले त्यसपछि इन्टरनेट जोड्नु पऱ्यो, डेटा चलाउनु पऱ्यो। उनीहरूको खर्च चाहिँ अझै बढेर गएको छ। तर स्कुलबाट चाहिँ अब हामीले उनीहरूलाई त्यो खर्च बढेको अनुसारले चाहिँ सहयोग गर्न सकेका छैनौँ हामीले अहिले। किनभने यो प्राइभेट स्कुल भएको कारणले गर्दाखेरि हामीले चलाउनु पर्ने चाहिँ फीबाट चलाउनु पर्ने। अब 4 महिनासम्म हामीले फी नउठाउँदाखेरि त्यतिसम्मको कतिसम्मको घाटा हामीलाई जान्छ। घाटा भन्दा पनि टिचर्सहरूलाई कसरी अफलोड राख्ने भन्ने चाहिँ हाम्रो एउटा समस्या नै भएर मैले सबै क्लासका नै पेरेन्ट्सहरूसँग भेटेर चाहिँ के कुरा गरेँ भने, अब तपाईँहरू स्कुलको परिवार हुनुहुन्छ है, टिचर्सहरू तपाईँकै परिवारको मान्छे हुनुहुन्छ। त्यसै कारणले तपाईँले अब आफ्नो परिवारलाई कति सहयोग गर्न सक्नुहुन्छ हैन। हाम्रो ट्युसन फी हेरेर तपाईँले जति सक्दो दिन सक्नुहुन्छ दिनुहोस् अहिले हैन। पछि स्कुल खोलिसकेपछि त्यसमा हामी मिलाउनेछौँ भनेर मैले चाहिँ अपिल चाहिँ गरेको छु। कुनै कसैलाई जोर जबरजस्ती छैन, किनभने पेरेन्ट्सहरूको पनि कसैको अब जबहरू छैन होला, बिजनेस चलेको छैन होला हैन। जसले सक्नुहुन्छ उहाँले चाहिँ अब महिनाको होस् या 3 महिनाको होस् या 10 महिनाको होस्, 12 महिनाको होस्, एउटा सहयोगको रूपमा चाहिँ त्यो फी ट्युसन फी चाहिँ लगाइदिनु होला भनेर चाहिँ भनेको छु मैले। अनि त्यो अनुसारले उहाँले गरिरहनु भएको छ। अनि त्यसले गर्दाखेरि अहिलेसम्म हामीले टिचर्सहरूलाई अफलोड राख्नु चाहिँ सकेको छौँ। हामीले टिचर्सहरूलाई 75% मात्रै स्यालेरी अहिले दिइरहेछौँ, जुन चाहिँ हामीले स्यालेरी पहिला दिइरहेको थियो फुल स्यालेरी, जुन चाहिँ अहिलेको समयमा हामीले दिनुपर्ने त बढी हो र पनि हामीले कम दिइरहेछौँ। र पनि टिचर्सहरूले डेडिकेसनको साथ काम गरिरहनु भएको छ। मैले चाहिँ के अब सरकारसँग विशेष गरी मैले यति बेलाको समयमा चाहिँ सरकारले एउटा प्याकेज ल्याइदिनु भएको भए चाहिँ हाम्रो लागि धेरै नै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो। सुरुमा टिचर्सहरूको लागि यो प्याकेज दिन्छौँ हामी, टिचर्सहरूले पढाइरहनुहोस् भन्ने खालको प्याकेज आइदिएको भए स्कुललाई पनि सजिलो हुन्थ्यो, बच्चाहरूलाई पनि सजिलो, टिचर्सहरूलाई पनि सजिलो हुन्थ्यो। सर, अब यो 12को परीक्षाको तयारीमा नै हामी जुटेका छौँ होइन सर? अब त्यस्तो केही खाकाहरू आएको छ? अब कहिलेबाट हुन्छ, के हुन्छ, त्यस्तो केही कुराहरू अहिलेसम्म अब टाइमिङ भनेर चाहिँ आएको छैन। अब इक्जाम हुन्छ भन्ने कुरा चाहिँ अब मन्त्रालयबाट आइसकेको छ। त्यसले गर्दाखेरि अब यो इक्जाम हुने कि नहुने भन्ने पनि अन्यलमै छौँ हामी। इक्जाम गर्ने कि नगर्ने भन्ने पनि एउटा समस्या नै छ। इक्जाम नगरी पनि हुन्छ कि भन्ने एउटा अर्को एउटा तर्क पनि छ। इक्जाम किन गर्ने त? अहिले इभ्यालुएसनहरू भइसकेको छ, बच्चाहरूको इन्टरनल इभ्यालुएसन भइसकेको छ। जसरी हामीले एसई को गर्यो त्यसरी नै अहिले त 12 पनि गर्न सकिन्छ नि भन्ने हाम्रो पनि विचार हो खास गरी। तर अब कसैको धारणा छ इक्जाम लिनै पर्ने। मलाई थाहा भएन किन चाहिँ इक्जाम लिनै पर्ने भन्ने। अब त्यसको पछाडि अरू केही कारणहरू होला हैन। तर मेरो विचारअनुसार चाहिँ अहिलेको समयमा, यो पेन्डेमिकको समयमा यो असामान्य समय हो। त्यसै कारणले गर्दा कि यो सामान्य प्रकारले इक्जाम लिएर हामीले चाहिँ यो गर्न सक्ला जस्तो चाहिँ मलाई लागेको छैन। तर एउटा कुनै पनि कार्यविधि आएर पनि इक्जामै लिनै पर्यो भने पनि अब यो सेन्टरहरू कता बनाउने, कसरी राख्ने, कसरी इक्जाम लिने भन्ने कुराहरू अझै अन्यल नै छ। तर हामीले जसो एसई को जस्तो इभ्यालुएसन गऱ्यौँ त्यही प्रकारले इभ्यालुएसन गर्नु पनि सक्छौँ। त्यो पारा गऱ्यो भने सजिलो पनि होला सरकारलाई पनि, काम पनि स्कुललाई बढी भयो भने सरकारले रिजल्ट दिनु त सजिलैसँग सक्नुहुन्छ। त्यसपछि विशेष गरी त बच्चाहरूको ध्यान राख्नु पर्यो। बच्चाहरूले इक्जाम लिएको छैन, उनीहरू 4-5 महिना भइसक्यो इक्जाम पर्खेर बसेको, त्यसै पनि उनीहरू तनावमा आइसक्नु भएको छ बच्चाहरू। त्यसै पनि उनीहरूलाई अल्छी लागिसक्यो किताब हेर्नु, इक्जाम पो होला कि नहोला भन्ने भइसक्यो। बरु एउटा ठोस निर्णय लियो भने हामीलाई पनि सजिलो हुन्छ, सरकारलाई पनि सजिलो, विशेष गरी बच्चाहरूलाई एकदमै सहज हुन्छ। अनि भोलि गएर म के गर्ने त भविष्य सोच्नुको लागि बच्चाहरूले चाहिँ एउटा समय पाउँछ भनौँ न हैन। सर, अब अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ? केही छुटेका कुराहरू छन् भने सरलाई भन्न मन लागेको कुराहरू? अब सर्वप्रथम त तपाईँहरूलाई होइन, श्याम सर, सधैँ हाम्रो क्यामेराम्यान अनि शिक्षालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाज यसरी तपाईँहरूप्रति अरूप्रति
पुर्याइदिनु भएको छ। अनि यसमा चाहिँ अब विशेष गरी त हामी शिक्षाको क्षेत्रमा काम गरेको भएको कारणले गर्दाखेरि प्राइभेट शिक्षा विशेष गरी प्राइभेट शिक्षाको काम गरेको भएको कारणले गर्दाखेरि प्राइभेट शिक्षा कसरी चलिरहेको छ भन्ने नै म भन्न चाहन्छु। अब अहिले धेरै कुरा भइरहेछ, प्याप्सन एन्ड प्याप्सन इस2देखि लिएर सबै नै अब के गर्नु कसो गर्नु भइरहेछ सबैलाई। तर यति बेला चाहिँ अब सबैले नै मिलेरै जानुपर्छ। यो दुःखको समय हो, सबैले दुःख अलिअलि त भोग्नै पर्छ। र पनि हाम्रो अलिकति म सरकारसँग पनि समक्ष पनि केही कुरा राख्न चाहन्छु। विशेष गरेर कुनै प्याकेज एउटा स्कुललाई प्याकेज नभए पनि एउटा क्लियर डिसिजन हामीलाई, होइन, यो गर्नु मिल्छ यो गर्नु मिल्दैन, फी लिनु मिल्छ या मिल्दैन भन्ने कुराहरूमा एकदमै क्लियर भइदियो भने हामीलाई पनि सजिलो हुन्छ यो कार्य अगाडि बढाउनको लागि। कार्यविधि त बनिरहेको होला, अब छिटै आउँछन् होला त्यो कार्यविधि। त्यसमा पनि स्कुलप्रति चाहिँ, किनभने विद्यार्थीहरू धेरै नै विद्यार्थीहरू प्राइभेट स्कुलमा भएको कारणले गर्दाखेरि, शिक्षकहरू पनि प्राइभेट स्कुलमा भएको कारणले गर्दाखेरि चाहिँ सरकारको पनि एउटा दायित्व हुन्छ कसरी चाहिँ यो शिक्षा क्षेत्रलाई चाहिँ अघि बढाउने, भोलिको विशेष गरी विद्यार्थीहरूलाई भोलिको कर्णधार कसरी बनाउने, कि हामीले यसरी नै उनीहरूलाई अन्यलमा राख्ने कि होइन, भोलिको भविष्य उनीहरूले सोच्ने कि नसोच्ने भइसकेको छ। त्यसले गर्दाखेरि भोलि गएर के गर्ने कसो गर्ने भन्ने एउटा ठोस कदम हामीले चाल्न सक्यो भने विशेष गरेर शिक्षा मन्त्रालयबाट या त स्थानीय शिक्षाबाट त्यो चाहिँ एकदमै सबैको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अनि फेरि एकपल्ट तपाईँहरूलाई मेरो हृदयबाट विशेष गरेर पेरेन्ट्सहरूलाई र टिचर्सहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित आजका हाम्रा अतिथि फादर श्यामल सर र क्यामेरामा अशोक बजगाईलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता श्याम टन्नुकार बिदा चाहन्छु। नमस्कार।